नमस्कार दर्शकबिन, अरुणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक नमन स्वागत गर्दछु। यस दृष्टिकोण कार्यक्रममा हामीले समाजमा रहेका विविध पक्षहरूको, विविध व्यक्तित्वहरूको दृष्टिकोण राख्ने गर्दछौँ। धार्मिक, आध्यात्मिक, राजनीतिक, विशेष गरी राजनीतिक, सामाजिक विषयवस्तुहरू, सामाजिक अभियानका विषयवस्तुहरू र जनसरकारका समसामयिक विषयवस्तुहरू राख्ने गर्दछौँ। आज पनि हाम्रो स्टुडियोमा हाम्रा अतिथि आइसक्नु भएको छ र उहाँलाई अलिकति परिचय गराउँ। सरिता खनाल हुनुहुन्छ, एक युवा, एक युवती भनौँ, संस्थापक अध्यक्ष हुनुहुन्छ नीलसागर सेवा आश्रम, यो बर्दिया अर्थात् नेपालगञ्जमा। यो सामाजिक अभियान वास्तवमा नेपालको सामाजिक संस्थाहरूको टप 10 भित्र, देशभरिकै टप 10 भित्र र 5 नम्बर प्रदेशको नम्बर 1 सामाजिक संस्था जसले सेवाहरू प्रदान गर्दछ, त्यसरी एउटा मूल्याङ्कन भएर पुरस्कृत पनि भइसक्नु भएको छ। पुरस्कृत पनि देशले र प्रदेशले पुरस्कृत गरिसकेको छ। त्यस संस्था नीलसागर सेवाश्रम जुन सामाजिक संस्था छ त्यसको संस्थापक अध्यक्ष एक युवती, एक प्रखर युवतीलाई हामीले हाम्रो स्टुडियोमा निम्ताइसकेका छौँ, पाएका छौँ। अब कति पनि ढिला नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सरिताजी। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? नेपालगञ्जदेखि, नेपालगञ्ज आफ्नो कार्यक्षेत्र र त्यसपछिका केही कर्महरू लिएर, कामहरू लिएर काठमाडौँ आइपुग्नु भएको छ र यो बिचमा जसरी दिनचर्याहरू, यहाँ त एक युवती हुनुहुन्छ, कसरी बितिरहेको छ? एउटा संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ यहाँ, कसरी बितिरहेको छ कृपया? अहिले चाहिँ म खास गरेर नेपालगञ्जमा रहेको अनिल सागर सेवा आश्रममा चाहिँ आमा बुवाहरूको सेवा, बच्चाहरूको सेवामै मेरो अहिले चाहिँ दिनचर्याहरू बितिरहेको छ। विशेष गरी बाँके जिल्लामा यसको केन्द्रीय कार्यालय रहेको छ र सडकमा विभिन्न कारणले दुःख पाउनु भएको व्यक्तित्वहरू, मनोसामाजिक समस्यामा पर्नु भएको व्यक्तित्वहरू र हिंसामा पर्नु भएको व्यक्तित्वहरू र अनाथ हुन पुगेका बालबालिकाहरूलाई चाहिँ समेटेर अहिले हामीले चाहिँ उहाँहरूलाई उद्धार गरेर राखेका छौँ र यसको नेपालगञ्जमा केन्द्रीय कार्यालय रहे तापनि, नेपालगञ्ज केन्द्रीय कार्यालय रहे तापनि विभिन्न ठाउँहरूमा यसको चाहिँ शाखाहरू गठन गरेर हामीले चाहिँ यस बिचमा आउँला अध्यक्षज्यू, होइन, मैले चाहिँ यहाँको जसरी अहिले आज भोलिको जसरी नेपालगञ्जबाट यहाँ आइपुग्दाको विशेष केही काम थियो अथवा कसरी बितिरहेको छ त्यसलाई र प्लस यहाँको दिनचर्या, म फेरि आउँछु संस्थाकै फोकस गरेर गरौँला, अहिले तत्कालको कुरा। अहिले त म अब काठमाडौँ नै छु। विशेष के कामले? विशेष यो राष्ट्रिय युवा चाहिँ एउटा सञ्जाल गठन भएको थियो यो नेपाल सरकारको मातहतमा, राष्ट्रिय युवा सञ्जाल, त्यसमा चाहिँ म एउटा सदस्य, केन्द्रीय सदस्य बन्ने अवसर पाएँ र त्यहाँ विशेष मेरो मिटिङ थियो हिजो र त्यसले के गर्छ राष्ट्रिय युवा सञ्जाल, यो सरकारी सरकार, नेपाल सरकार अन्तर्गतको, नेपाल सरकार अन्तर्गत यसको के काम हो, यसबारे अलिकति के हो? यसले चाहिँ जुन पुनस्थापनको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू छ त्यो सङ्घ संस्थाहरूका समस्याहरू सरकार समक्ष सुनवाई गर्ने काम चाहिँ गर्दो रहेछ र त्यसैको कामले चाहिँ, त्यसैले हाम्रो संस्थाको हिसाबले पनि हजुर पुनस्थापना जस्तै, सेवा जस्तै एउटा त्योहरूको काम गर्ने एउटा राष्ट्रिय युवा सञ्जाल छ, त्यसमा यहाँ पनि पर्नुभयो। त्यसको विशेष के थियो, सम्मेलन थियो अथवा हिजो चाहिँ हाम्रो नयाँ कार्य समिति गठन थियो र आफ्नो संस्थाहरूमा काम गर्ने क्रममा आउने चाहिँ समस्याहरू र सरकारलाई त्यो समस्या सुनवाई गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो छलफलमा सकियो यो अहिले सकियो। अब नेपालगञ्ज त आफ्नो कर्मक्षेत्र त छिट्टै लाग्दै हुन्छ, भोलि नै फर्किन्छ, एकदम शुभकामना छ। र मैले यो किन सोधेँ भन्दा हिजो अस्ति मैले यहाँको अन्तर्वार्ता अलि अगाडि नै लिन खोजेको थिएँ, अलि व्यस्त देखेर यो राष्ट्रिय युवा सञ्जाललाई पनि परिचय होस् भनेको। अब हामी नीलसागरतिरै फर्कौँ र यहाँको व्यक्तिगत जीवन जोडिएको छ नीलसागर सेवा आश्रम। यो नीलसागर सेवा आश्रम यहाँ संस्थापक अध्यक्ष नै हुनुहुन्छ, यो संस्था किन गठन अथवा चाहिँ संस्थापना भयो अथवा यसमा यसरी यो युवा उमेरमा, यो त सामाजिक संस्था हो, सामाजिक अभियान हो, यसले चाहिँ सेवाका कुराहरू गर्नुपर्दछ, यो व्यवसायिक कुरा पनि भएन, यहाँ त एउटा युवा हुनुहुन्छ, यो किन गठन गर्नुभयो अथवा कहिले गठन
भयो यो, अनि किन यसमा लाग्नुभयो भनेर कृपया यहाँ जस्तो एउटा युवाले, अब सारा मान्छे युवा युवतीहरू चाहिँ निराश भइरहेको, अथवा हामी केही गर्न सक्दैनौँ, अथवा हाम्रो काम खालि चाहिँ पढ्नु मात्रै हो, अथवा चाहिँ देश विदेश विदेशमा मात्रै जानु हो भनिरहँदा यहाँले एउटा प्रेरणाको काम गर्नुभएको छ, कृपया यसको चाहिँ अलिकति बेली विस्तार लगाएर प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद। विशेष गरी नील सागर सेवा आश्रम चाहिँ मैले 2073 असोजको 12 गते यसलाई चाहिँ गठन गरेँ र म आफै यसको संस्थापक भएर गठन गरेँ। त्योभन्दा अगाडि केही समय चाहिँ म विदेशमा गएर सिनियर केयर सेन्टर ट्रेनिङ पनि गरेको थिएँ। यो थाइल्यान्डको ब्याङ्ककमा मैले सिनियर केयर सेन्टर हजुर हेल्थ सम्बन्धी यो सिनियर पिपुलहरूलाई कसरी केयर गर्ने, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चाहिँ आउने समस्याको बारेमा र उहाँहरूलाई चाहिँ आवश्यकता के हुन्छ भन्ने विषयमा चाहिँ मैले जपनिजहरूसँग ट्रेनिङ पनि गरेको थिएँ। र म नेपाल आएँ। नेपाल आइसकेपछि मैले चाहिँ त्यहाँ बसिसकेपछि चाहिँ मैले त्यहाँको ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हेरिसकेपछि चाहिँ मलाई सेवा भावना चाहिँ आइसकेको थियो। तर म नेपालमा आएर यति छिटै आफै नै संस्थापक भएर काम गर्छु भन्ने चाहिँ मेरो सोच चाहिँ थिएन। एज अ भोलिन्टियरको रूपमा काम गर्छु भनेर मैले पशुपति वृद्ध आश्रममा काठमाडौँमा पनि मैले केही समय भोलिन्टियर गरेँ र नेपालगञ्जमा रहेको एउटा आश्रममा पनि मैले केही समय भोलिन्टियर गरेँ। र अचानक हाम्रो एउटा परिवारमा एउटा एक्सिडेन्ट भयो, होइन, मेरो एउटा भाइ बाइक एक्सिडेन्टमा दुर्घटनामा परेर उनी अचानक उनको डेथ भइसकेपछि ममा चाहिँ सोच परिवर्तन भयो। मलाई चाहिँ कस्तो खालको फिल भयो भन्दाखेरि चाहिँ मैले आफ्नै हातले हुर्काएको भाइले पनि मलाई छोडेर गयो, यो संसार छोडेर गयो भने भोलि त कसैले पनि देखेको रहन्छ भने अब मैले आफ्नो बाँकी समय बाँकी दिनलाई चाहिँ मैले दुखी अनाथ र अशक्तको सेक्टरमा काम गर्नुपर्छ भनेर ममा एउटा हिम्मत आएर मैले त्यसरी चाहिँ सुरु गरेँ। भाइको मृत्यु, अब हुन त यहाँले पहिला यो जुन बाहिर विदेशमा गएर सिनियर केयर भन्ने चाहिँ तालिम पनि लिनुभयो रहेछ, होइन त, अनि पशुपति सेको चाहिँ केही आश्रमहरूमा, त्यस्तै गरी नेपालगञ्जको आश्रममा एउटा क्रमले सेवा गर्ने भोलिन्टियरको स्वयंसेवकको रूपमा गरिरहँदा यो बिचमा एउटा भाइको दुःखद निधन पछि यहाँले यसलाई स्थापना गरेर सम्पूर्ण जीवन लगाउने नै योजना बनाउनु भयो। हजुर, यसको कि यहाँ यो भन्नु खोज्नु भएको यहाँलाई आध्यात्मिक चेतना भएको भनेर बुझ्नु मिल्छ? वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एक्सिडेन्ट पछि म घरमा गएँ। घरमा जाँदाखेरि चाहिँ अब भर्खरैको 20 वर्षको छोरा एक्सिडेन्ट भएपछि त जसको परिवार पनि एकदमै विचलित नै हुन्छ, विचलित भयो, मम्मी बाबाहरूको चाहिँ अवस्था एकदमै नाजुक भयो। र त्यो बेलामा अलिकति केही शब्दहरू थियो मलाई समाजले भनेको, त्यो शब्दले पनि मलाई मोटिभेट गर्यो। वास्तवमा छोरीको अब केही पनि काम हुँदैन, छोरी भनेको चाहिँ एउटा बिहे गरेर जाने जात हो र छोरी मान्छेले केही नै गर्न सक्दैन, छोरीमा आत्मविश्वास र आत्मबल पनि हुँदैन भन्ने कुराहरू चाहिँ समाजले दिनदिनै त्यो मेरो भाइको क्रियामा चाहिँ भन्ने गर्थ्यो। र हामी दुईजना मात्रै सन्तान, मेरो भाइ र म मात्रै थिएँ भने अब छोरा त्यस्तो भइहाल्यो, अब एउटा छोरी चाहिँ छोरीले के नै गर्छ र, होइन, छोरी भनेको चाहिँ पढाउने र अरूको घरमा बिहे गरेर जाने चिज हो भन्ने खालको चाहिँ समाजको दृष्टिकोण थियो। र त्यो दृष्टिकोणलाई पनि मैले बदल्नु थियो र मैले छोरीको मिनिङ पनि खोज्नु थियो। वास्तवमा मलाई दिनरात त्यो समाजले छोरी भनेर भन्दाखेरि चाहिँ छोरी भनेको के रहेछ भनेर मैले वास्तवमा छोरीको मिनिङ र मेरो भाइ र मेरो सपना चाहिँ के थियो भन्दा बच्चामा खेल्ने बेलामा चाहिँ हामीले पैसा कमाएर ठुलो भयौँ भने चाहिँ अनाथ बच्चाहरू पाल्ने भन्ने सोच थियो। तर मैले पढेर आएको चाहिँ ज्येष्ठ नागरिक बुवा आमाहरूको सेक्टरमा थियो र उस्तै विषय पनि मिलेको थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो भाइको निधन भएपछि 25 दिनमा घर छोडेर चाहिँ हिँडेँ र घर छोडिसकेपछि ममा त्यो भावना आयो। र अहिले मैले सम्झिँदाखेरि चाहिँ मलाई अलिक डर पनि लाग्छ। त्यो बेलामा म भर्खरै 23 वर्षको पुगेको थिएँ, होइन, मलाई कसरी हिम्मत आयो, मसँग त्यो बेलामा 1500 रुपियाँ मसँग साथमा पैसा थियो भने एउटा औँठी र एउटा सिक्री थियो मसँग चाहिँ, मैले त्यो बेचेर नै सुरु गरेको सामानहरू किन्नको लागि। त्यो सबै कुराहरू सम्झिँदाखेरि फर्केर हेर्दा, विगतलाई फर्केर हेर्दा, आजभन्दा 4 वर्षलाई हेर्दा, एउटा सामान्य केटी गाउँमा पढेको लेखेको त्यति धेरै हिम्मत भएको पनि होइन, अब हाम्रो समाजले हामीलाई त्यति धेरै साहस पनि सिकाउँदैन, घर परिवारले पनि सामान्य कुराहरू नै सिकाउँछ हामीलाई, होइन, हामी त्यति धेरै राम्रो एकदमै हाई फ्यामिलीको परिवार पनि होइन, सामान्य एउटा शिक्षित चाहिँ थियौँ। र मैले कसरी मोटिभेट भएँ, अब समाजले मलाई दिनरात छोरीको कुराले पनि मलाई एकदमै टर्चर गर्यो र अर्को कुरा, जन्मेपछि मान्छे मर्ने नै रहेछ,
अब मैले आफ्नो भाइलाई गुमाउँदाखेरि त्यहाँभन्दा ठुलो पीडा त मलाई केही पनि भएन, किनभन्दा मेरो मम्मी बुवा 40-45 वर्षको पुगिसक्नु भएको थियो, मम्मी बुवाले मेरो लाइफ बनाइसक्नु भएको थियो, पढाउनु भएको थियो, मेरो मम्मी बुवा बिते पनि मेरो भाइ छ भन्ने हुन्थ्यो भने अब त मेरो मम्मी बुवा पछि कोही पनि छैन नि त, मेरो भाइ थिएन, त्यस कारणले गर्दाखेरि मैले आफन्त बनाउनुपर्छ भन्ने पनि मेरो सोच आयो र मैले आफन्त यस्तो व्यक्तिलाई बनाउँछु जसलाई हाम्रो आवश्यकता छ, किन भन्दा हामीसँग पैसा थियो हामीले भाइलाई बचाउन सकेनौँ एक्सिडेन्ट हुँदाखेरि भने, कति मान्छेहरू सडकमा त्यस्तो व्यक्तिहरू छ जसले बाँच्न चाहिरहेछ उसलाई कसैले पनि बचाउन सकिरहेको छैन भने अब म उनीहरूको सहारा बन्छु भन्ने खालको भावना पनि आयो। त्यो घटनाले अझै बढी अब साहस दियो अनि यहाँले भन्नुभयो कि छोरीको अर्थ, जस्तै अब एउटै सन्तानमा त अब छोरा र छोरी मध्ये त अब बाँकी छोरी मात्रै रह्यो परिवारमा, अब छोरीको कर्तव्य भने एउटा कमजोरको स्थितिमा समाजले हेरिरहन्छ अनि त्यसलाई बलियो बनाउन मैले के गर्न सक्छु भनेर। यहाँले अब यो 1500 र 25 दिनपछि अनि एउटा औँठी सिक्री जुन भन्नु भनिरहनु भएको छ र 25 दिनमै घर छोडेँ भन्नुभयो, यसमा घर छोड्दाखेरिको घरमा जो बुवा आमा हुनुहुन्छ मम्मी बाबा उहाँसँग के सल्लाह सहमति केही थियो कि अथवा त्यतिकै आफ्नै हिसाबले हिँड्नुभयो तपाईँ? उहाँहरूलाई चाहिँ घरमा राख्न नसक्ने वातावरण भएको कारणले गर्दा उहाँहरूलाई वृन्दावन लग्नु भएको थियो आफन्तहरूले, किन भन्दा त्यहाँ बस्दाखेरि छोराको बढी याद आयो अनि उहाँहरूलाई धेरै पीडा भयो र उहाँहरूलाई वृन्दावन लागि राखेपछि घरमा चाहिँ 84 वर्षको हजुरबुवा र म र एउटा हाम्रो घरमा काम गर्ने एउटा अङ्कल हुनुहुन्थ्यो र हजुरबाको केयर गर्नको लागि मलाई त्यहाँ राख्नुभयो सबैजनाले। अब मेरो सोच बदलिसकेको थियो र मलाई त्यो घरमा बस्दा झन् मलाई पनि पीडा हुन्थ्यो, भाइको याद आउँथ्यो, अब त झन् समाजले म माथि एउटा जिम्मेवारी होइन, अब भाइले छोडेर गयो, परिवारको जिम्मेवारी पनि म माथि थपियो भने अब म घरमै बसेर त सामान्य जीवन जिएर त मेरो आफ्नो लाइफ त सेटल पनि हुँदैन र मेरो भाइको सपना पनि थियो भने अब म घरबाट निस्किनुपर्छ भनेर म आफै कसैलाई पनि थाहा नदिकन घरबाट निस्किएको। यो अनि यो जसरी यो तपाईँ त भाइको त्यो नजिकबाट हेरिरहँदा र यो जुन तपाईँमा आफूमा रूपान्तरण आयो र मृत्यु त्यो तपाईँले मृत्यु केही रहेछ अथवा मृत्युको बारेमा भनेर त्यो अलिकति अझै त्यो जुन भावनात्मक सम्बन्ध छ नि जो एउटा प्रेम र जुन टुट्यो त्यसलाई के हेर्नुहुन्छ? यो दुःखद घटना त हो नि, घटना त हो नि हुँदै होइन हो भने त्यो केही अलिकति अहिलेसम्म आइपुग्दा कति 4 वर्ष भयो? 4 वर्ष 4 वर्ष भयो। अब यो सेवाको कुरा हामी फेरि गरौँला, अझै यसको लागि मृत्यु भइसकेपछिको जुन पीडाहरू हुन्छ जस्तो बाबा आमाको भयो के मृत्यु के रहेछ जस्तो लाग्यो, अझै केही अनुभूति भयो? मृत्यु त धेरै दुःख लाग्दो कुरा रहेछ होइन, अब एउटा आमालाई एउटा आफूले 9 महिना कुखमा राखेर जन्माएर त्यसमाथि पनि एउटा यङ बनाएको छोरा होइन 20 वर्ष भर्खरै 19 पुगेर 20 वर्षमा लागेको र आफ्नो आमा बाउले आफ्नो छोराछोरीप्रति कति ठुलो अपेक्षा राखेको हुन्छ, सपना देखेको हुन्छ होइन, कति मेहनत गरेको हुन्छ, मेरो छोरा र छोरी राम्रो ठाउँमा पुगेपछि मैले दुःख गर्दिनँ भन्ने हुन्छ, त्यसमा त आमा बुवालाई कति नै चोट नै लाग्यो र मृत्यु हुने बेलामा पनि मैले अर्को एउटा गाउँमा जो समाजमा मैले अर्को एउटा पनि एक्सन के लिएँ भन्दा त्यो बेलामा चाहिँ मम्मी र बुवालाई चाहिँ अब त्यहाँ जान सक्ने अवस्था नभएको बेलामा चाहिँ उसलाई दागबत्ती दिने बेलामा चाहिँ मेरो आफन्त अब जस्तो ठुलो बुवाको छोराहरू हुन्छ आफन्तहरू हुन्छ उहाँहरूलाई दिने भन्ने कुरा भएको बेलामा मैले त्यो बेलामा समाजमा चाहिँ मैले पनि विद्रोह गरेँ र मैले के भने भन्दा यदि मेरो मम्मीले उसलाई जुन कोखबाट जन्माउनु भयो मलाई पनि त्यही कोखबाट जन्माउनु भयो भने मेरो भाइको जति नजिकको मान्छे म हो नि त्यो त अरू कोही पनि हुन सक्दैन, त्यस कारणले उसको जति नजिकको मान्छे म हो त्यो अरू कोही छैन र उसको चाहिँ पार्थिव शरीरमा दागबत्ती दिने अधिकार चाहिँ मलाई मात्रै छ भनेर भन्दा अब गाउँ समाज होइन अब त्यो त अब पण्डितहरू रीतिले त मान्दैन नि त, धेरै विरोध गरेपछि मैले जबरजस्ती चाहिँ त्यो कर्म पनि गरेँ र मैले 13 दिनसम्म आफ्नो भाइको लागि त्यो कर्म पनि गरेँ। अब पीडामा त धेरै पीडामा भयौँ, 20-25 मिनट अगाडि साथीलाई पुऱ्याएर फर्किन्छु भनेर फोन गरेको भाइ 30 मिनट पछाडि मैले हस्पिटलमा जाँदा उसलाई चाहिँ मृत अवस्थामा देख्दाखेरि म आफै पनि त्यो होसमा थिएँ भएको अवस्था चाहिँ थिएन,
भावनात्मक रूपमा पनि कति पीडा भयो त्यो त अब त्यो बेलाको पीडालाई अहिले मैले सम्झिन पनि सक्दिनँ होइन. तर चाहिँ मैले आफूलाई चाहिँ मोटिभेट गरेँ र मैले भाइको त्यो पार्थिव शरीरलाई घरमा लिएर जाने बेलामा मैले एउटा सङ्कल्प के गरेँ भन्दाखेरि मेरो बुवा गाडीमा बस्दाखेरि धेरै एकदमै रोइराख्नु भएको थियो र त्यो बेलामा चाहिँ मैले उहाँहरूको प्रत्येक आँसुको चाहिँ यो आँसु जुन अहिले छोराको एउटा पीडामा उहाँहरूले आँसु बगाउनु भएको छ यो आँसुको बदला चाहिँ प्रत्येक मिनट मिनटमा मैले खुसी दिन्छु भनेर मैले प्रतिज्ञा पनि गरेको थिएँ. असाध्यै एउटा सन्देश. मैले किन यो पठाएन भने मान्छेलाई मृत्यु यो पीडादायी कुरा छ. यहाँले त झनै एउटा चाहिँ त्यो पीडामा उठेर त्यो पीडालाई सङ्कल्पमा बदलेर एउटा कुरा त छोरीलाई म देखाउँछु एउटा कुरा गरेर देखाउँछु, अर्को कुरा बाबा मम्मीको चाहिँ एउटा पीडा छ जुन एउटा मृत्युको एउटै मात्रै छोरा भइरहँदाको त्यो पीडालाई पनि म खुसी दिन्छु भन्ने दुईवटा काम गर्नुभयो. एउटा कुरा बाबा आमाको कुरा भयो, एउटा कुरा तपाईँ आफैले चाहिँ छोरीले केही गरेर देखाउन सक्छु भन्ने दुईवटा कुराको सन्देश जाओस् भनेर नै मैले यो कुरा पीडा यद्यपि हुन्छ नै अब यो बिचको चार वर्षसम्म आइसक्दा र अब अहिले एउटा पीडाको घडी त जो मृत्यु त अवश्यम्भावी छ होइन त. यो त बिहोर्नु कहिले चाँडो गर्छ कहिले ढिला गर्छ अब यसरी नै बुझेर आइयो. अनि अहिलेको जुन अवस्थामा आइपुग्दा बाबा मम्मीको जुन बाबा मम्मीकोबाट तपाईँको त अब हामी यो संस्थामा हामी अरू विषयवस्तु जोडेर जाउँला बाबा मम्मीको सन्दर्भमा लाई चाहिँ कसरी लिनुहुन्छ के भइरहेको छ? अब त्यो बेलामा बाबा मम्मीसँग मेरो भेट पनि भएन, लगभग दुई वर्षसम्म चाहिँ मेरो परिवारसँग भेट पनि भएन र म परिवारमा त्यति धेरै नजिक पनि भइनँ र त्यो बेलामा चाहिँ बाबा मम्मीले पनि मलाई तिरस्कार गर्नु पनि भएको थियो. किन भन्दा मैले गरेको जुन सेवा थियो सडक मानवलाई उद्धार गर्ने कार्यमा चाहिँ मैले जुन कार्य गरेको थिएँ त्यो कार्य समाजको मान्छेले घर परिवारसँग नराम्रो रूपमा त्यो म्यासेज पुर्याउँथ्यो. तपाईँको छोरीले तपाईँहरूलाई केयर गर्ने अवस्थामा एउटा छोराले छोडेर गएको अवस्थामा तपाईँको आफ्नो छोरी त्यत्रो पढे लेखेको छोरीले सडकको बुवा आमाहरू चाहिँ उठाउने लाने उनीहरूलाई चाहिँ केयर गर्ने गर्ने तर तपाईँहरू स्वयं आफै पीडामा हुनुहुन्छ तपाईँहरूले तपाईँहरूलाई चाहिँ आफ्नो छोरीले केयर नगर्ने त्यस्तो सन्तान चाहिँ अब तपाईँहरूको लागि नै मरेको जस्तो होइन अब त्यस भएन भएन तिरस्कार गर्नु भन्ने खालको पीडा थपियो त्यस्तो खालको आफन्तले पनि मेरो बाबा मम्मी समक्ष त्यस्ता कुराहरू गरे मलाई पनि धेरै मानसिक टर्चरहरू आउँथ्यो. एक त आफूले भर्खरै स्टार्टिङ गरेछ आफूलाई कति गाह्रो छ त्यसमा पनि भाइको यादहरू जोडिएको छ माया जोडिएको छ मलाई सपोर्ट गर्ने व्यक्तिहरू कोही नहुँदाखेरि पनि मैले त्यो बेलामा पारिवारिक सपोर्ट एउटा पनि पाएन. त्यो बेलामा मैले पारिवारिक सपोर्ट आफन्तको सपोर्टभन्दा बढी मैले पीडाहरू र तिरस्कारहरू बढी पाएँ. म घरमा जान्थेँ कहिले कहिले त्यो बेलामा मेरो मम्मी र बाबा मसँग बोल्नुहुन्थेन. छोरा त छोडेर गयो भयो छोरीले पनि जिउँदै मरेर गयो भन्ने त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो र त्यो बेलामा उहाँहरूले भन्नु पनि स्वाभाविक थियो किन भन्दाखेरि एउटा पुत्र शोकमा हुनुहुन्थ्यो उहाँहरू होइन छोराको चाहिँ पीडामा हुनुहुन्थ्यो. त्यो बेलामै मलाई एउटा खालको फिलिङ्स आयो अब के आयो के आयो मैले पनि त्यो सोच्न सक्दिनँ. त्यो बेलै मलाई चाहिँ अब मैले आफ्नो जिन्दगीलाई अरू ठाउँमा लगानी गर्नु हुँदैन मैले चाहिँ आफ्नै घर परिवार छोडेर मैले आफ्नो जिन्दगीलाई चाहिँ कसैको निम्ति दान गर्नुपर्छ भन्ने खालको म भित्र त्यस्तो खालको ज्ञान आयो. त्यो ज्ञानलाई समाजले मेरो परिवारले त बुझ्छ भन्नु पनि छैन नि त बुझेन. तर त्यो बेलामा दुई वर्ष चाहिँ मैले धेरै परिवारबाट टाढा पनि हुनु पऱ्यो. म बिचमा मानसिक रोगी पनि भएँ मैले औषधि पनि सेवन गर्नु पऱ्यो. मलाई डक्टरले पनि टाइम पनि दिनुभयो तपाईँ धेरै बाँच्नुहुन्न भनेर त्यो बेलामा. र मैले चाहिँ वास्तवमा त्यो मृत्युलाई पनि जितेर म चाहिँ यहाँ आएँ. अब त्यो बेलाको एकदमै स्ट्रगल पीडाहरू त कति छ कति छ. अब स्टार्टिङमा धेरै गाह्रो भएको बेलामा लगभग अमन सुवेदी नारायण अमन सुवेदी हाम्रो संस्थाको उपाध्यक्षजी हुनुहुन्थ्यो त्यो बेलामा मैले भाडा तिर्न नसकेर 3 लाख रुपियाँ तिर्नुपर्ने बुझाउनु पर्ने थियो. 50,000 भाडामा लिएर मैले घर एग्रिमेन्ट गरेको बेलामा ठ्याक्क उहाँसँग मेरो भेट भयो र उहाँले 3 लाख रुपियाँ चाहिँ मलाई त्यति नबुझिकन पनि त्यहाँ आएर आमा बुवाहरूलाई हेरेर मेरो वास्तविकता नबुझेरै पनि उहाँले संस्थालाई 3 लाख रुपियाँ सहयोग गरेर अनि उहाँ आइसकेपछि चाहिँ केही राहत चाहिँ भएको हो. 3 लाख यो संस्था यो जुन अप्ठ्यारो परिरहेको बेलामा नारायण सुवेदी यानि कि अमन जीले चाहिँ सहयोग गर्नुभयो. यो त धेरै ठुलो जुन एउटा उहाँले गुण लगाउनु भयो नि यस सन्दर्भमा संस्थाको उपाध्यक्ष नै हुनुहुन्छ उहाँ. हामीले अरू साक्षात्कार पनि उहाँसँग गरेका छौँ. यो भनिरहँदा अब त्यसपछिको घटनाक्रम अलिकति अब अहिलेको बुवा आमाको परिवारको र तपाईँको कस्तो छ? त्यो दुई वर्षसम्म त त्यस्तो भन्नुभयो
अहिले चाहिँ राम्रो छ। अनि मैले लगभग 2.5 वर्ष बितेपछि नेपालगञ्जमा एकजना मुवाले 3 कट्ठा जग्गा निलसागर आश्रमको नाममा दिनुभयो र त्यो जग्गा चाहिँ उहाँले मेरो इन्टरभ्यू हेर्नुभएको थियो एउटा एनटिभी प्लसबाट। मैले चाहिँ इन्टरभ्यू दिने क्रममा उहाँले त्यो इन्टरभ्यू हेरिसकेपछि आश्रम खोज्दै आउनुभएछ। एउटा भर्खरैको छोरीले स्टार्ट गरेको यो कामको लागि म चाहिँ जग्गा दिन्छु भनेर उहाँले जग्गा दिन आउनुभयो। तर त्यति बेला मेरो प्यारेन्ट्सहरू मसँग हुनुहुन्थेन र उहाँले चाहिँ फ्यामिलीको कोही मान्छेलाई चाहिँ बोलाउनु भनेर भन्दाखेरि चाहिँ अब मैले कसलाई बोलाउने होइन, मम्मी बाबा त मेरो काममा त रुष्ट हुनुहुन्छ खुसी हुनुहुन्न। तर मैले त्यो बेलामा चाहिँ मेरो बुवालाई हिम्मत गरेर फोन गरेँ, यदि म तपाईँको छोरी हो भने चाहिँ ठिक छ भोलि यति बजे मिटिङ छ यति बेला आइदिनुहोस्, होइन भने चाहिँ सिधै अदालतमा आउनुहोस् म पनि छोरी होइन भनेर चाहिँ कागज गर्छु, तपाईँले पनि छोरी होइन भनेर कागज गर्नुहोस्, होइन भने हजुरले आफ्नो छोरीले गरेको काम चाहिँ एकचोटि हेरिदिनुहोस् भनेपछि बाबा चाहिँ आश्रममा आउनुभयो। आएर चाहिँ उहाँ प्रवेश गरिसकेपछि चाहिँ धेरै खुसीले होला सायद धेरै रुनु पनि भयो है, खुसी पनि धेरै हुनुभयो र मेरो छोरीले यस्तो वास्तवमा यस्तो एकदमै उदाहरणीय काम गरेको रहेछ भनेर त्यसरी चाहिँ मम्मी बाबा जोडिनुभयो। अहिले सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ? अहिले एकदमै सन्तुष्ट हुनुहुन्छ। उहाँले बर्दिया जिल्लामा निलसागर सेवा आश्रमको लागि 3 कट्ठा जग्गा पनि दिइसक्नु भएको छ भने बेला बेलामा अप्ठ्यारो हुँदाखेरि बुवा आमाले वहीँबाट मलाई सपोर्ट गर्नुहुन्छ। मम्मी पनि हप्तै पछि महिनै पछि आएर निलसागरमा आमा बुवाहरू म घरमा त फर्की म जाने भनेको त्यही 8 महिना 9 महिना 10 महिना यस्तैमा चाडबाडमा पनि मैले उहाँहरूलाई छोडेर जान मिल्दैन र उहाँहरू आफै आउनुहुन्छ मलाई भेट्नलाई। अब अलिकति आश्रम यो निलसागरको सेवाश्रमको वर्तमान अवस्था अनि यसले पाएको जुन एउटा ख्याति पुरस्कार अनि त्यसपछि यसका चाहिँ शाखा उपशाखाहरू र के योजना बारेमा हामी चर्चा गरौँ, किनभने विशेष त यहाँले यो जिन्दगी एउटा आम युवा युवतीहरू जुन चाहिँ 22-23 वर्षको मेरो दुःखद घटनापछि घर छोडेर एउटा आश्रम सेवाश्रम म आफै पनि पुगेको थिएँ त्यहाँ धेरै यहाँहरूले जुन किसिमको गर्नुभएको छ बाबा आमा वृद्ध अनि मानसिक समस्या परेका एकदमै सडकमा गएका सानसाना भाइ बहिनीदेखि लिएर गएर महिला वृद्ध वृद्ध सबैले एउटा चाहिँ आश्रम दिइराख्नु भएको छ र यसको बारेमा अलिकति स्रोत अब यसमा संस्थातिर फर्क्यौँ कि भन्ने लाग्यो सरिताजी। अब यो अहिले कुन कुन यसले ब्रान्चहरू के सेवा गरिरहेछ र यसका शाखाहरू र भावी योजना र यसले पाएको ख्याति जुन पुरस्कार छ नि क्रमशः कृपया। अब अहिले चाहिँ निलसागर सेवाश्रम केन्द्रीय कार्यालय नेपालगञ्जमा रहेको छ र नेपालगञ्जमा चाहिँ विशेष गरी हामीले आमाहरूलाई महिलाहरू आमा दिदीबहिनीहरू मानसिक रोगीहरू विभिन्न हिंसामा पर्नु भएको त्यस्तो खालको महिलाहरूलाई चाहिँ हामीले राख्ने गरेका छौँ भने निलसागर नेपालगञ्जमै खुसी बालग्राम भनेर छुट्टै बच्चाहरूको घर पनि छुट्टै बच्चाहरूलाई त्यही अन्तर्गत बच्चाहरू चाहिँ हाम्रो नारायण सुवेदी सरले हेर्नुहुन्छ बच्चाको उपाध्यक्ष चाहिँ संयोजक उहाँ नै हुनुहुन्छ किनभने उहाँ एसएसमा पढेको कारणले गर्दा बढी बच्चाहरू सम्बन्धी नलेज पनि भएको हुँदाखेरि चाहिँ बच्चाको जिम्मा चाहिँ लिनु भएको छ र हाम्रो कोहलपुरमा चाहिँ हामीले बुवाहरूलाई राखेका छौँ किनभने सरकारको कार्यविधिमा पनि महिला र पुरुषलाई सँगै राख्न नपाइने र मनोसामाजिक समस्यामा परेका व्यक्तिहरूले कुनै न कुनै बेला कुनै पनि किसिमको दुर्घटनाहरू घटाउने गर्छन् त्यस कारणले गर्दाखेरि यसरी सेभ गरेर राख्नुहोस् भनेर हामीलाई नेपाल सरकारको कार्यविधि त्यही अनुसार आएको हुँदाखेरि चाहिँ हामीले महिला पुरुषलाई चाहिँ अलग नै राखेका छौँ र बर्दिया जिल्लामा पनि हाम्रो दुई ठाउँमा छ यो बाँकेको कुरा भयो नेपालगञ्ज केन्द्रीय कार्यालय त्यसपछि कोहलपुरको कुरा भयो कोहलपुरमा वृद्ध बुवाहरूलाई त्यही अब नेपालगञ्जमै त्यहाँ के अरे बाल बालिका आमाहरू अनि त्यसपछि घर बर्दिया नजिकैको जिल्लामा दुई ठाउँमा अब हाम्रो यता भादाघाटमा चाहिँ बुवाहरूलाई राखेका छौँ भने हाम्रो मधुबन नगरपालिकामा चाहिँ आमाहरूलाई किनभने त्यहाँ पनि महिला र पुरुषलाई अलग अलग गर्नुपर्ने हुन्छ मनोसामाजिक समस्यामा भएका विभिन्न कारणले घर छोडेकाहरूलाई चाहिँ हामीले अलग अलग गरेरै राख्नुपर्ने हुन्छ। अरू ठाउँमा दाङमा पनि हाम्रो 40 जनाको आरआरीमा दाङमा कसले हेर्नुहुन्छ दाङमा चाहिँ हाम्रो त्यहाँको संयोजक प्रकाश विष्ट हुनुहुन्छ र हाम्रो आफ्नो कर्मचारी बहिनीहरू पनि सेवाधारी बहिनीहरू हुनुहुन्छ यहाँ चाहिँ कार्य नै कार्यक्षेत्रै गरिरहेको यो दाङ बर्दिया अब नेपालगञ्जको बाँकेटा हेडक्वार्टरै भइगयो पाल्पा पनि खोलिसक्यो हजुर पाल्पामा कसले हेर्नु हाम्रो एकजना म्याम हुनुहुन्छ दिला खाती भन्ने दिला खाती
त्यहाँ चाहिँ हाम्रो गुरुदेव गएरै उद्घाटन गर्नुभयो, डाक्टर योगी विकास उहाँ पहिलोचोटि उद्घाटन गर्नुभयो, दिला खातीले चाहिँ त्यहाँ हेर्नुहुन्छ भनेपछि त मेजर मुख्य ब्रान्चहरू नै चार पाँचवटा जिल्लामा भइसक्यो, फैलिसक्यो। अन्त केही योजना छ? अन्त दैलेखमा पनि हाम्रो छ, अब दैलेखमा सुरु भइसक्यो सेवालाई विस्तार गर्न अब हामी जाँदैछौँ, लगभग सबै कुराहरू रेडी भएको छ भने अब अहिले चाहिँ हामीले प्रदेश नम्बर 5 र 6 विशेष गरी प्रदेश नम्बर 5 र 6 हजुर सेवालाई विस्तार भइरहेको छ। अनि यसले जुन ख्याति पाएको छ नि प्रदेश नम्बर 5 यो जुन सामाजिक संस्थाहरू यसले जुन पाउनुपर्ने जुन किसिमको एउटा ख्याति अथवा यसले गरेको कमाएको चाहिँ एउटा इज्जत अथवा यो जुन मापन हुन्छ नि यहाँहरूलाई पुरस्कृत विभिन्न सङ्घ संस्थाले पनि गरेको हामीले देखेका छौँ सामाजिक सञ्जालमा, यसबारे कृपया अलिकति। सबैभन्दा पहिला बाँकी जिल्लाको नगरपालिकाले हाम्रो निलसागर शिव आश्रमलाई सम्मान गरे, उत्कृष्ट कार्य गरेको भनेर उपमहानगरपालिकाले यसमा चाहिँ पहिला मलाई सम्मान गर्यो भने दोस्रो चोटि हाम्रो अमन सुवेदी उपाध्यक्षज्यूलाई सम्मान गर्यो र प्रदेश सरकारले पनि यसलाई सम्मान गरिसक्यो। उत्कृष्ट युवा प्रतिभाबाट म अस्ति सम्मानित पनि भएँ। हजुर, नेपाल सरकारको स्वास्थ्य सेवा विभागले नेपाल सरकारकै स्वास्थ्य सेवा विभागले देशैभरिको 7 संस्थाहरू मध्येमा छोटो समयमा उत्कृष्ट कार्य गरेको भनेर मनोसामाजिक समस्याको सेक्टरमा काम गर्न पाउने भरतपुर हस्पिटल पछाडि कुनै पनि हस्पिटलले त्यो अधिकार नपाएर नेपालगञ्जको निलसागर सेवा आश्रम मनोसामाजिक जुन क्षेत्रमा काम गर्ने भरतपुर हस्पिटल छ एउटा, त्यस पछाडि चाहिँ हाम्रो निलसागर सेवा आश्रम छ भने अन्य उपरेदी सेवा समाजदेखि लिएर हाम्रो चाहिँ नारी .com लिएर लाइन्स क्लबहरूदेखि लिएर जेसिसहरूदेखि लिएर अब विभिन्न संस्थाले सम्मान गर्ने चाहिँ अब धेरै नै गरिसकेको छ। यसमा अलिकति मैले फर्कन चाहेँ सरिताजी, यो मनोसामाजिकको जसरी हामी चर्चा गरिरहेका छौँ, हिजो अलिकति अर्को एपिसोडमा हाम्रा अमन सुवेदीले पनि कुरा गर्नुभएको थियो, विशेष त यसमा काम गरिसक्नुभयो, ख्याति पनि पाइसक्नुभयो, यो मनोसामाजिक विषयवस्तुलाई अझै प्रष्ट यो के कसरी उत्पन्न हुन्छ, यसको निवारण के हो, उत्पन्न हुने विशेष त मनोसामाजिक भन्नाले सम्भवतः अब मैले पनि जानेको कुरा चाहिँ मानसिक समस्यामा रहेका समाजका व्यक्तिहरूलाई भनेर बुझिन्छ, यो कसरी उत्पन्न हुन्छ र यसको समाधानको बाटो त अनुभव प्राप्त गरिसक्नु हो, कृपया यसो भइदिन। अब यहाँ हामी संस्थामै जोडिनुपर्ने देखिन्छ, त्यसका लागि त आह्वान पनि गर्नु पऱ्यो कयौँ समाजमा रहेका, अब यो त देशभरि उद्देश्य त देशभरि जानु सक्छ, यसले ख्याति देशबाटै ख्याति पाए नै थियो होइन, राष्ट्रबाटै ख्याति पाएको चिजले त्यसमा अरू ब्रान्चहरू अरू संस्था पनि थपिँदै जानुपर्ने हुन्छ, त्यसको बारेमा अलिकति क्लियर बनाएर आह्वान गरिदिनुहोस् न हाम्रो सब। मनोसामाजिक समस्या चाहिँ अहिले मैले लगभग 4-5 काम गर्ने क्रममा चाहिँ 3 कारणबाट भएको मैले पत्ता लगाएँ। एउटा चाहिँ पारिवारिक कारण छ, एउटा आर्थिक कारण छ र एउटा सामाजिक कारण छ। यसमा चाहिँ अहिले धेरैजना युवा युवतीहरू हुनुहुन्छ मनोसामाजिक समस्यामा परेका, एकदमै धेरै भन्दा धेरै चाहिँ एउटा पारिवारिक, एउटा सामाजिक, एउटा आर्थिक। यो 3 कुराहरू चाहिँ धेरै देखियो मनोसामाजिक समस्या ल्याउन र जिस नागरिकको हकमा चाहिँ मैले बाहिर पनि गएर ट्रेनिङ गर्ने कुरामा चाहिँ लगभग 60-65 क्रस गरिसकेपछि हाम्रो विभिन्न सेलहरूले काम गर्न छोड्ने, हाम्रो मेमोरी पावर पनि कम हुँदै जाने र हाम्रो स्वास्थ्य पनि बिग्रिँदै जाने र डिमेन्सिया र अल्जाइमर भन्ने जस्ता रोगहरू देखिने र त्यो रोगहरूको सिम्टम चाहिँ अहिले भर्खरै खाएको पनि नखाएको जस्तो हुने, अहिले भर्खरै चाहिँ बोलेको पनि नबोलेको जस्तो हुने र धेरै बोल्न मन लाग्ने, उल्टो कुरा गर्न मन लाग्ने, जस्तो अरूलाई दुःख दिन मन लाग्ने खालको चाहिँ जेष्ठ नागरिकहरूमा यो समस्याहरू चाहिँ देखियो र यो समस्या देखिसकेपछि परिवारले उहाँहरूलाई बुझ्न सकेन। अब कति मान्छेहरूले चाहिँ उखान पनि गर्छन् बुढो भएपछि न्यु खोज्छ होइन भनेर, तर वास्तवमा भन्नुपर्दाखेरि बुढो त जो पनि हुने हो, त्यो अवस्थामा त भोलि तपाईँ हामी पनि पुग्ने हो, जुनसुकै व्यक्तिले पनि त्यो उमेर त पार गर्नै पर्छ नचाहेर पनि होइन, हिजो हाम्रा बाजे सबैले पार गरेर आएको
बुढापाकै कुरा हो भने त्यो उमेरमा पुग्दाखेरि कस्ता खालका चाहिँ केयरहरू गर्नुपर्छ, स्वास्थ्यमा कस्ता खालका चाहिँ परीक्षणहरू गर्नुपर्छ र खानपिनमा कस्तो गर्नुपर्छ र पारिवारिक केयर कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो नेपालमा धेरै कम छ रहेछ र विदेशमा यसलाई चाहिँ एउटा केयर सेन्टरको रूपमा डेभलप गरेको छ र उहाँहरूलाई धेरै कुराहरू आवश्यक कुराहरू त्यहाँ दिँदो रहेछ। जस्तो अहिले हामीले बच्चाहरूको लागि पार्कको कुरा गर्छौँ, बच्चाहरू चिल्ड्रेन पार्क बच्चाहरूलाई यस्तो चाहिन्छ कस्तो चाहिन्छ भन्ने कुरा हुन्छ, वास्तवमा एउटा ओल्ड एज पिपुललाई पनि त्यो कुराहरू चाहिँदो रहेछ। जस्तो बच्चा हुन्छ त्यस्तै खालको चाहिँ ज्येष्ठ नागरिक बुवा आमाहरू पाए। र अर्को कुरा जुन मनोसामाजिक समस्याका अहिले धेरै युवा युवतीहरू मैले चाहिँ उद्धार गरेको छु, राखेको छु, पुनर्मिलन गराएको छु, उपचार गराएको छु पारिवारिक कलहको कारणले गर्दा, कलह पारिवारिक कलह, शिक्षा चेतना ज्ञान भएन, होइन मानवताले मानवले मानवतालाई बुझेन र पारिवारिक कलह भयो, सानो उमेरमा बिहा गर्यो, आर्थिक क्रान्ति आयो, पारिवारिक क्रान्ति आयो र त्यसले गर्दाखेरि परिवारमा कलह भयो। आज पनि त्यो परिवारमा कलह छ, भोलि पनि परिवारमा कलह छ, परिवारमा शान्ति खुसी कहिले पनि छैन अनि त्यो मान्छे एउटा डिप्रेसनमा गयो र डिप्रेसन बढ्दै गयो, उसले डिप्रेसनलाई कन्ट्रोल गर्न नसकेपछि ऊ एक दिन सडकमा आयो। पारिवारिक कलह कारण चाहिँ त्यो भयो र सामाजिक कारण चाहिँ कस्तो रहेछ भन्दाखेरि अलिअलि त्यस्तो समस्या भएको व्यक्तिलाई समाजले घृणा गर्यो, अपहेलना गर्यो र यस्तो जस्तो बाहिरी भाषामा भन्नुपर्दा पागल होइन यो त यस्तो भन्छ अनि ए यो यस्तो हो यसलाई त कहाँ यसको कुरा सुन्ने राम्रै कुरा गर्दा पनि यो त पागल यसको कुरा सुन्नु हुँदैन भनेर सबै व्यक्तिहरूले सामाजिक रूपमा भन्दाखेरि पनि ऊ त्यो अवस्थामा गएको अवस्था पनि छ भने अर्को चाहिँ आर्थिक जस्तो परिवारमा विभिन्न कारणले गर्दा उसले चाहिँ धेरै महत्त्वकाङ्क्षीहरू भयो होइन आर्थिक कुराहरू भयो र विभिन्न कारणले गर्दाखेरि आर्थिक अवस्था कमजोर भयो, आर्थिक कुराहरूले चाहिँ उसलाई चाहिँ घेर्दै गयो अनि उसको आफ्नो सपना एकतिर छ, महत्त्वकाङ्क्षी एकतिर छ र भनेको कुरा नभइसकेपछि आर्थिक कारणले गर्दाखेरि पनि मान्छे डिप्रेसनमा गयो र त्यसपछि परिवारले त सम्हाल्नै नसक्ने हुन्छ। मनोसामाजिक समस्यामा भएका व्यक्तिहरूलाई धेरै केयर चाहिन्छ, धेरै माया चाहिन्छ र धेरै संरक्षण गर्नुपर्छ र कतिपय अवस्थामा परिवारले पनि सडकमा छोडिदिने अवस्थाहरू छ र परिवारले सडकमा छोडिदिइसकेपछि त्यो परिवार त्यो व्यक्तिलाई कसले हेर्ने त। मनोसामाजिक समस्याका व्यक्तिहरूलाई चाहिँ अहिले हामीले त्यसरी जङ्गलबाट, सडकबाट, मठ मन्दिरबाट, ओढारबाट धेरै जस्तो चाहिँ नाङ्गै अवस्थामा पनि भेटिनुहुन्छ, कति चाहिँ अब एकदमै खाल्टुमुनि लुकेर पनि बस्नु भएको हुन्छ किनभने उनीहरू सामाजिककरण हुन चाहँदैनन्। समाजले उहाँहरूलाई कहिले पनि माया प्रेम देखाएन, जहिले पनि अपहेलना गर्यो, भेट्यो भने पिट्ने लखट्ने खालको त्यस्तो दुर्व्यवहारहरू गर्यो होइन, त्यो कारणले गर्दाखेरि पनि छ भने अर्को चाहिँ लागु औषध दुर्व्यसन। अहिलेको युवाहरू धेरै लागु औषध दुर्व्यसनमा लागिसकेपछि अब चोरेरै भए पनि होइन लुटेरै भए पनि आफ्नो चाहिँ आवश्यकता चाहिँ परिपूर्ति गर्नु पऱ्यो र आवश्यकताहरू परिपूर्ति नहुने क्रममा चाहिँ ऊ एउटा मनोसामाजिक समस्यामा पनि पऱ्यो किनभने उसले नसा खाइरहेको छ, उसलाई नसाको आवश्यकता पर्छ, नसाको आवश्यकता त अरू पानीले पुरा गर्न सक्दैन। त्यो बेलामा चाहिँ अब उसले चोर्ने ठाउँ पनि सिद्धियो, लुट्ने ठाउँ सिद्धियो, बेच्ने ठाउँ सिद्धियो, त्यसपछि ऊ आउने भनेको सडकमै हो। यी विविध कारणले गर्दाखेरि चाहिँ मनोसामाजिक समस्यामा चाहिँ पर्नु भएको छ। अनि अहिले हामीसँग यो हाम्रो सेवाश्रमसँग सेवाग्राहीको हिसाबले सेवा लिइरहेका संख्याहरूको केही अहिले हामीसँग सबै ठाउँमा गरेर चाहिँ 300 जना आराहरीमा चाहिँ हामीले सेवा दिइरहेका छौँ भने 306 जनालाई पारिवारिक पुनर्मिलन गराउन सफल भएका छौँ। यो चाहिँ भइसकेको पुनर्मिलन 306 306 जनालाई अहिले 300 हाम्रो सेवा हाम्रो आश्रममा छन्, आश्रित हुनुहुन्छ, सेवा लिइराख्नु भएको छ। 306 जनाको एउटा चाहिँ समाधान भइसक्यो, समाधान भइसक्यो, समाजमा अरू सोसरा बाँचिराख्नु भएको छ, पारिवारिक पुनर्मिलन पनि गरिएको छ। कति आमा बाउले रूपडियाको जङ्गल हाम्रो नजिकै छ, त्यहाँ जङ्गल होइन, जङ्गलमा लडेर फालेको बहिनीलाई पनि लिएर आएर अहिले हामीले पुनर्जीवन लिएर हजुर फालेको जन्माएर होइन मनोसामाजिक समस्या भएपछि परिवारले केयर गर्न सकेन र त्यो बहिनीलाई आश्रममा राखेपछि उमा धेरै रूपान्तर आयो र अहिले उनले सिलाइ कटाइ गरेर चाहिँ आफ्नो जीविकापार्जन पनि गरेकी छिन्। त्यस्ता उदाहरणहरू धेरै थुप्रै पनि छन्। मैले अब यहाँ के सोध्न चाहेँ भन्दाखेरि यो जुन यहाँले गरिरहनु भएको छ त्यससँग अब भावी योजना केही नयाँ तरिकाको केही योजनाको बारेमा कृपया। हाम्रो भावी योजना भनेको चाहिँ सकेसम्म कुनै पनि मानवले इच्छा खाना छाना र नानाबाट वञ्चित हुनु हुँदैन र अब स्थानीय सरकार पनि आइसकेको छ। यो सबै जिम्मेवारी भनेको स्थानीय सरकार चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको हो। ती व्यक्तिहरू सडकमा आउनुको कारण त यी विविध कारण त भए,
तर एउटा राज्यले पनि व्यवस्था गर्यो, राज्यले राम्रो खालको चाहिँ कल्चर सिकाएको भए, राज्यले राम्रो खालको व्यवस्थापन गरिदिएको भए, यस्ता यस्ता सडक मानवहरूलाई छुट्टी राख्ने खालको एउटा सेल्टरको व्यवस्था गरिदिएको भए पनि आज यसरी सडकमा दुई हात फैलाएर बस्नुपर्ने अवस्था पनि सायद आउँथेन होला। त्यस कारणले गर्दा हाम्रो योजना भनेको के छ भन्दा आश्रम खोल्नु ठुलो कुरा होइन। सकेसम्म मेरो मान्यता त आश्रममा म भिजिट गर्न जाँदा अथवा कुनै पनि व्यक्ति भिजिट गर्न जाँदा त्यो आश्रममा कुनै पनि बुवा आमाहरू, कुनै पनि दिदीहरू र कुनै पनि अनाथ बालबालिकाहरू नभेटिएको दिनको परिकल्पनामा छु म। आश्रममा बुवा आमाको सङ्ख्या अनाथको सङ्ख्या बढाउँदैमा हामीले काम गरेको जस्तो लाग्दैन। जुन दिन आमा बुवाहरू आश्रममा नभेटिकन आफ्नो आफ्नो सन्तानको छत्रछायामा बस्नुहुन्छ, जुन दिन बच्चाहरूले आमा बुवा गुमाएर अनाथ नभएर आफ्नो आमा बुवाको अङ्गालमा बस्नुहुन्छ, त्यो बेलामा चाहिँ बल्ल हामी सभ्य हुन्छौँ जस्तो लाग्छ। र हाम्रो भावी योजना भनेको पनि सकेसम्म सडक मानवलाई उद्धार गरेर उहाँहरूलाई चाहिँ आवश्यकता कुराहरू दिने र परिवारमा पुनर्मिलन गराउने र समाजमा अरू शोषण र इज्जत दिएर उहाँले बाँच्न पाउने अधिकारको व्यवस्थापन गर्ने र यसमा राज्यलाई सघाउने हाम्रो सबैभन्दा ठुलो नीति र पारिवारिक पुनर्मिलन गराउने राज्यसँग मिलेर किनभने राज्यसँग नमिलेसम्म हामीले सक्दैनौँ। किनभने एउटा व्यक्तिले एउटा संस्थाले मात्रै सबै कुराहरू गर्न सक्दैन र यसको लास्टमा जिम्मेवारी भनेको राज्य नै लिनुपर्छ, किनभने राज्यले नै यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरूको व्यवस्थापन राज्यले नै गर्नुपर्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरू, नगरपालिकाहरू, उपमहानगरपालिकाहरूमा सहकार्य गरेर अहिले हामीले बाँकी जिल्लामा, बर्दिया जिल्लामा अभियान चलाएका छौँ कि सडक मुक्त नगरपालिका घोषणा गर्नुपर्छ, तपाईँहरूले सडक मुक्त गाउँपालिका घोषणा गर्नुपर्छ, किनभने सडकको पेटीहरू मानव सुत्नको लागि बनाइएको होइन। हजुरहरू अहिले सडक पेटी बनाउनमा, देश बनाउनमै व्यस्त हुनुहुन्छ, तर एउटा मानव सडकमा सुतेर कसरी राष्ट्र समृद्ध हुनसक्छ, कसरी गाउँ समाज समृद्ध हुनसक्छ? पहिले त मानवलाई उद्धार गर्नु पऱ्यो, त्यसपछि नै समाज, त्यसपछि नै गाउँ विकास हुन्छ भन्ने अभियान उठाएर विभिन्न सरकारवालाहरूसँग हामीले बारम्बार रूपमा गएर मिटिङहरूदेखि लिएर गोष्ठीहरूदेखि लिएर यी कुराहरू बुझाएर चाहिँ गाउँपालिका नगरपालिकालाई घोषणा पनि गर्दै आएका छौँ र त्यो तयारी अब हाम्रो बर्दिया बाँकी जिल्लामा सिद्धियो, अब हामीले छिट्टै दाङ जिल्लामा फेरि हामीले प्रवेश गर्दैछौँ। हजुर, अलिकति फेरि व्यक्तिगत जीवनमा फर्किन चाहे, यहाँको यसरी सामाजिक काम गरिराख्नु भएको छ, एउटा पारिवारिक एउटा दुःखद घटनाबाट एउटा छोरी भएर केही देखाउँछु भनेर देखाइ नै सक्नु पनि भयो, यहाँहरूले जुन गरिराख्नु भएको छ हामीले केही हेरि पनि रहेका छौँ। अलिकति व्यक्तिगत जीवनमा भन्नाले यहाँ त गीत पनि गाउने कुरा सुनेको छु, एउटा चाहिँ एउटा युवा अवस्था हुनुहुन्छ, अब अरू प्रतिभा अब यसैमा जीवन बिताउने योजना छ कि अथवा कुनै अर्को जस्तो प्रतिभाका कुराहरू अनि जस्तो व्यक्तिगत जीवनमा मिल्छ मिल्दैन, अब चाहिँ वैवाहिक जीवनको चाहिँ कुरा पनि रहन्छ, यसको बारेमा कृपया अलिकति जान्न पाए हाम्रा श्रोताहरूलाई। मैले यो सेवा गर्नुभन्दा अगाडि चाहिँ गीतहरू गाउँथेँ, म काठमाडौँ नै बसेर म्युजिक पनि सिकिरहेको थिएँ र मेरो ठुलो इच्छा भनेको चाहिँ स्टेजमा गीत गाउने र एउटा चाहिँ वकिल बन्ने थियो र वकिल बनेर दुखीहरूको चाहिँ न्यायहरू गर्ने मेरो इच्छा थियो। मैले वकिल नबने पनि दुखीहरूको सेक्टरमा काम गरेँ, त्यो इच्छा त मेरो पुरा नै भयो र गीत गाउने क्रममा पनि मैले पाँच सातवटा गीतहरू पनि गाएकी थिएँ, बजारमा मेरो गीतहरू पनि आयो, म बजारमा एल्बमै सहित आयो, म विभिन्न ठाउँहरू महोत्सवहरूमा चाहिँ म जान्थेँ बेला बेलामा, जस्तो आफ्नो एरिया बर्दिया बाँकी जिल्लाहरूमा मलाई बोलाउनुहुन्थ्यो आफन्तहरू अग्रजहरूले, म त्यसरी पनि तिज महोत्सवहरूमा म चाहिँ जान्थेँ। र अब मैले भनिहालेँ मेरो आफ्नो चाहनाहरू, व्यक्तिगत चाहनाहरू त अब के थियो होला, पहिलाको साथीहरूले मलाई चिन्दैनन् अहिले पनि, मलाई पनि एकदमै मोडर्न टाइपको केटी भएर हिँड्न मन लाग्ने होइन, आफूलाई चाहिँ एकदमै गीत गाएर एकदमै राष्ट्रको एउटा कलाकार भएर चिनिन मन लाग्ने मेरो इच्छा त थियो। अब लाइफमा एउटा टर्निङ पोइन्ट आयो, अब त्यसले चाहिँ मलाई एउटा सामाजिक अभियन्ता बनायो, तर पनि अझै पनि मेरो भित्रको प्यासन, गीत गाउने प्यासनलाई चाहिँ मैले छोड्दिनँ। अब म बिस्तारै मैले वृद्ध आश्रम जस्तो अनाथ बालबालिकाको सेक्टरमा काम गरेको छु भने त्यसैलाई नै मैले एउटा मिलाएर गीतहरू चाहिँ गाउँछु वर्षमा एकचोटि भनेर मैले सोचेको पनि छु भने, अब वैवाहिक कुरामा चाहिँ अलिकति म अध्यात्मतिर पनि बढी ढल्केको छु र मेरो गुरुदेव डक्टर योगी विकासानन्द, मैले हृदयदेखि नै गुरुदेव मानेको गुरुदेव र निलसागर सेवा आश्रमको प्रमुख संरक्षक पनि उहाँ हुनुहुन्छ र उहाँका वास्तवमा किताबहरूले र उहाँको प्रवचनले मेरो लाइफमा चाहिँ नयाँ जिन्दगी पाएँ, मैले नयाँ जीवनको सिर्जना पनि गर्न पाएँ होइन, मैले आफ्नो जिन्दगी के हो, जीवन के हो भन्ने कुरा पनि बुझिसकेँ।
विवाहको कुरामा अब एउटा श्रीमानको निम्ति मात्रै मैले विवाह गर्ने हो या अरू कुराको निम्ति विवाह गर्ने हो भन्ने कुरा चाहिँ अब मेरो आफ्नो फिलिङ्स सबैले बुझ्छन् भन्नु पनि छैन. र मैले मसँग अहिले 18 मेरो छोराछोरी हुनुहुन्छ, 2.5 वर्षदेखि लिएर मसँग 12 वर्षसम्मको छोराछोरी हुनुहुन्छ. अब मैले एउटा श्रीमानको लागि र एउटा केटाको लागि बिहा गरेँ भने मैले मेरो बालबालिका, मेरो छोराछोरी, मेरो आमा बुवाहरू, मेरो आफन्तहरूलाई चाहिँ मैले टुहुरो बनाउनुपर्छ. किन भन्दा मैले देखेको पनि छु, एउटा वैवाहिक सम्बन्धमा प्रवेश गरिसकेपछि मैले पनि आफ्नो श्रीमानलाई टाइम दिनु पऱ्यो, परिवारलाई टाइम दिनु पऱ्यो, होइन, आफ्नो फ्यामिलीलाई मैले टाइम दिनु पऱ्यो. त्यस कारणले जहाँसम्म अब मेरो जीवन सेवामा समर्पित चाहिँ भयो र मैले सानो कुरालाई चाहिँ हेर्दिनँ होला, किन भन्दा त्यो मेरो लागि एकदमै सानो सोच हो. जस्तो मदर टेरेसाले पनि गर्नुभएको त्यही हो, होइन, मैले एउटा श्रीमान र एउटा परिवारलाई खुसी बनाउन खोजेँ भने मैले हजारौँ व्यक्तिहरूलाई चाहिँ रुहाउनुपर्छ. र मैले त्यो खुसी मेरो बाउआमालाई मात्रै नरोजेर मैले सडकको चाहिँ हजारौँ बुवा आमालाई रोजेको पनि हो. र मेरो बाउआमाले कमाइदिएको मेरो लागि इनफ सबै कुराहरू भएर पनि मैले छोडेर आएँ. र मैले त्यो बेलामा मसँग केही पनि थिएन, मैले सबैजनालाई छोडेको थिएँ भने अहिले मसँग सबै चिज छ. मसँग तपाईँहरू जस्ता अभिभावकहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, मेरो छोराछोरी हुनुहुन्छ, है, मेरो 2.5 वर्षको छोरीले पनि म गेटबाट प्रवेश गर्दा मलाई पानी सोधेको हुन्छ भने अब मलाई आवश्यकता के छ र, होइन, एउटा माया, मैले परिवारको माया पनि पाएको छु, आमा बुवाको माया पनि पाएको छु, दाजुभाइ दिदीबहिनीको माया पनि पाएको छु, मैले सबैको माया पाएको छु भने मान्छेले कुनै न कुनै आवश्यकता पऱ्यो भने मात्रै त्यो कुरा खोज्ने हो भने मलाई जहाँसम्म त्यो कुराको चाहिँ आवश्यकता नपर्ला. तर पनि सन्तानको रूपमा म एउटा मात्रै सन्तान हो मेरो आमा बुवाको, होइन, मेरो मम्मी बुवाको इच्छा र चाहना चाहिँ हुनसक्छ. तर चाहिँ मैले उहाँहरूलाई यसरी बुझाउँछु कि आश्रममा मैले 18-19 वर्षको रेप भएको बहिनीहरूलाई पनि राखेको छु, है, कसले उहाँहरूलाई गर्भवती बनाए थाहा छैन, 2-3 दिदीबहिनीहरू गर्भवती नै हुनुहुन्छ भने यो संसारमा सबैजना स्वार्थी हुन्छ भन्ने कुरा मैले आश्रममा प्रत्यक्ष आमा बुवाहरूलाई सेवा गरेर पनि पाएँ. र मैले उहाँहरूको अर्को कुरा छुट्याएँ, मैले क्रिया पनि गर्छु. तपाईँले पहिलो त भाइकै गर्नुभयो, सुरुवात चाहिँ मैले भाइबाट गर्नुभयो, यो सोध्नु खोज्दै थिएँ. मैले दोस्रो चाहिँ दाङको बुवाको क्रिया गरेँ र मलाई मैले क्रिया गर्नुको अर्थ चाहिँ के थाहा भन्दा, कति मान्छेले देहावटीको लागि गर्यो अथवा कतिले चाहिँ किन गर्यो भन्ने कुरा हुन्छ भने मेरो आफ्नो पर्सनल चाहिँ भनाइ के छ भन्दा, मैले उहाँहरूलाई यति माया गर्छु, सायद संसारमा मैले अरूलाई गर्न सक्दिनँ, त्यति धेरै माया लाग्छ मेरो आमा बुवा र छोराछोरीको लागि भने मैले आफ्नो जीवन उहाँहरूलाई समर्पण गरेको छु, माया गरेको छु, सद्भाव गरेको छु भने सबै कुरा मैले उहाँहरूलाई पुऱ्याएको छु भने एउटा सन्तानले दिनुपर्ने खालको जुन एउटा श्रद्धाञ्जली र उहाँहरूलाई गर्नुपर्ने एउटा श्राद्ध, त्यो कुराबाट पनि मैले किन वञ्चित गर्ने भनेर चाहिँ सबैजनाको चाहिँ मैले 5 दिन क्रिया र 12 दिनको दिन चाहिँ पण्डित बोलाएर मैले दान आफ्नो गच्छे अनुसार श्राद्धहरू पनि गर्छु. र अहिले चाहिँ मैले अलिकति ट्रेन्डलाई चाहिँ बदल्न कोसिस गरिरहेको छु र कतिपय केसमा चाहिँ बेबारिसी अवस्थाको बुवा आमाहरूको लासलाई चाहिँ हस्पिटलमा दान दिनुपर्छ र त्यहाँ चाहिँ डक्टर पढ्दै गरेका विद्यार्थीहरूलाई पढ्नको लागि धेरै इम्पोर्टेन्ट पनि हुन्छ र त्यो एउटा पुण्यको कर्म पनि हो. जस्तो मेरो गुरुदेवले आफ्नो आमाको लासलाई पनि हस्पिटलमा डोनेट गर्नुभएको थियो, म त्यहाँबाट पनि मैले सिकेर अहिले चाहिँ मैले 3-4 बुवाहरूको निधन भएपछि चाहिँ हस्पिटललाई दान गर्ने प्रचलन गरेको छु भने मैले दान गरिसकेपछि 5 दिन चाहिँ उहाँहरूकै नाममा मैले क्रिया बस्ने र 12 दिनको दिन उहाँहरूको नाममा श्रद्धाञ्जली दिने त्यो चाहिँ मैले गर्दै आएको छु. संवाद टुङ्ग्याउने मलाई मन थिएन, समयले चाहिँ हामीलाई रोक्यो र तपाईँको जुन जसलाई समस्यामा परेका छन् यो त जुनसुकै उमेर समूह जस्तोसुकै अवस्थाकोलाई पनि जुन सेवा दिइरहेको छ निल सेवा सेवा आश्रमले यो यसको उत्तर प्रगति तपाईँ जसरी लाग्नु भएको छ त्यसपछि तपाईँको आफ्नो गायनको प्रतिभा गर्छु भन्नुभएको छ त्यसको लागि पनि हृदयदेखि शुभकामना र आध्यात्मिक जुन यात्रा छ यहाँको त्यसका लागि हृदयदेखि शुभकामना दिँदै समय र सन्दर्भ जसरी समय दिनुभयो संवाद दिनुभयो आफ्ना कुरा राख्नुभयो नेपालगञ्जदेखि आएर हाम्रा श्रोताहरूलाई पनि तपाईँ जस्तो युवा अवस्थामा प्रेरणा मिलोस् भन्ने जुन हामीले अवसर प्राप्त गऱ्यौँ यहाँसम्म आउनुभयो र आफ्ना अभिव्यक्तिहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो पुरा अरण्यको टेलिभिजनको तर्फबाट सरिताजी. हस्, धेरै धेरै धन्यवाद छ हजुरहरूको टेलिभिजनको एकदम उत्तरोत्तर प्रगतिको कामना. र म अन्तमा के भन्न चाहन्छु भने जसले आफन्तहरूलाई सडकमा फाल्नु भएको छ, जुन सन्तानहरूले आमा बुवालाई पाल्नु भएको छैन, ती सन्तानहरूले
भोलि मेरो छोराले मलाई केही गर्ला भनेर नसोच्नु होला। र जसले आफ्नो भगवान् रूपी आमा बुवालाई रहेको हुन्छ, उसले यो संसारमा यो लोकमा मात्रै नभएर परलोकमा गएर पनि बास पाउनको लागि धेरै दुःख हुन्छ। त्यस कारणले यो छोटो जीवन छ, परमात्माले केही गर्नको निम्ति यो संसारमा पठाउनु भएको जीवनलाई एकदमै मूल्यवान ठानेर मानव सेवामा लागिदिनु हुन सबैलाई अनुरोध छ। र आफ्नो बुवा आमाहरूलाई माया गरिदिनु हुन, सद्भाव गरिदिनु हुन सबैजनालाई म हार्दिक अनुरोध गर्छु। फेरि पनि हामी समाजलाई, तपाईँको समाजलाई प्राथमिकता दिने नै छौँ। तपाईँ सामाजिक अभियानमा एउटा धेरै सेवा गरेर अगाडि बढ्नुभएको छ। अहिलेलाई भने त दर्शकवृन्द, हामीले हाम्रा अतिथिसँग संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ। आएर हेरिदिनु भयो, माया गरिदिनु भयो टेलिभिजनको सेटमा र युट्युब मार्फत हामीलाई संसारभरबाट हेर्नुभएका आदरणीय आत्मीय दर्शक महानुभावहरूमा, म कार्यक्रम प्रस्तुता आजको कार्यक्रमबाट यही बिट मार्ने अनुमति चाहन्छु। थ्याङ्क यू भेरी मच। नमस्ते।